अब युनिट 4 ग्रान्टिङ क्रेडिटको आज कन्ज्युमर लोन हामी हेर्न गइरहेका छौँ। आजभन्दा अगाडि हामीले 3 टाइप्स अफ लोन, एउटा रिभल्भिङ लोन, अर्को कर्पोरेट लोन, अर्को टर्म लोन हेऱ्यौँ। अब चाहिँ कन्ज्युमर लोनको डिस्कसन हामी गर्न लाग्यौँ। हामीले लोनलाई ब्रोडली छुट्याउने हो नि, आइदर कर्पोरेट अर कन्ज्युमर भनेर छुट्याउन मिल्छ, आइदर रिभल्भिङ अर के छ भने टर्म लोन भनेर छुट्याउन मिल्छ है। यो एउटै त्यही भएर इन्टिग्रेटर जस्तै छ कि कन्ज्युमर लोनमा पनि के हुन्छ भन्दाखेरि टर्म लोन पनि हुन्छ, त्यहाँ लाइन अफ क्रेडिट पनि हुन्छ, अर रिभल्भिङ लोन पनि हुन्छ। कर्पोरेट लोनमा पनि लाइन अफ क्रेडिट अर रिभल्भिङ लोन पनि हुन्छ, अनि त्यसपछि टर्म लोन पनि हुन्छ। त्यस्तै टर्म लोन चाहिँ के छ भने कन्ज्युमर लोनको पनि टर्म लोनहरू हुन्छ, कर्पोरेट लोनको पनि टर्म लोनहरू हुन्छ। भनेको मतलब के छ भन्दा ब्रोडली हामीले लोनलाई छुट्याउने हो भने कन्ज्युमर लोन के छ भन्दाखेरि कर्पोरेट लोन गरेर छुट्याउन सकिन्छ, अनि रिभल्भिङ लोन र हामीले टर्म लोन गरेर छुट्याउन सकिन्छ। तिमीहरूलाई कहिलेकाहीँ यसको डिफ्रेन्स पनि सोध्न सक्छ, यही फिचरहरूलाई हेरेर भन्ने हो है। कर्पोरेट र कन्ज्युमर लोन भन्यो भने के भन्छ त डिफ्रेन्ट? कर्पोरेट हाउसलाई कर्पोरेट लोन, कन्ज्युमरलाई कन्ज्युमर लोन इक्जाम्पल दिने। त्यसपछि के छ भन्दाखेरि त्यस्तै डिस्कसनहरू गर्ने होइन, टाइप्सको कुरा गर्ने। क्रेडिट कार्ड लोनहरू कन्ज्युमर लोनले लिन्छन् भने के छ भने अटो लोन लिएलान् के लिएलान् होइन, अटो लोनहरू कन्ज्युमर लोनले लिन्छन् भने उनीहरूले प्रोजेक्ट लोन र र मेटेरियल लोनहरू लिएलान्, वर्किङ क्यापिटल लोन लिएलान्, त्यो कुरा हो। अब क्रेडिबिलिटीको कुरा हुनसक्छ, कर्पोरेट लोनको कर्पोरेट क्रेडिबिलिटीको बेसमा हुन्छ भने कन्ज्युमरको चाहिँ इन्डिभिजुअल अर्निङको बेसमा हुन्छ, इन्डिभिजुअल वेल्थको बेसमा हुन्छ। त्यो कुराहरू होला। रिस्कको कुरा गर्ने हो भने अब हामीले चाहिँ कन्ज्युमर लोनको पनि के छ भन्दाखेरि अनसेक्योर्ड लोनहरू रिस्की हुन्छ भने सेक्योर्ड लोनहरू के छ भन्दाखेरि रिलेटिभली कम रिस्की हुन्छ। त्यसरी नै के छ भन्दाखेरि कम्पेरिजन गर्दै फिचरहरू हेर्दै हामीले चाहिँ के गर्ने हो भने डिस्कसन गर्ने हो कन्ज्युमर र त्यो। अब त्यस्तै अब लोनमा चाहिँ कम्पेरिजन गर्न चाहिँ लाइन अफ क्रेडिट र रिभल्भिङ लोन र टर्म लोनमा पनि गर्न सक्ला। अब रिभल्भिङ लोनको पेमेन्ट गर्ने ल्याउने पेमेन्ट गर्ने गरिराख्न मिल्यो, के छ भने त्यो चाहिँ एउटा फिक्स सेड्युलमा तिर्ने भयो, त्यो हुन्छ होइन। इजी फाइनेन्सिङ फ्लेक्सिबिलिटी रिभल्भिङ लोनमा हुन्छ, अर्कोमा हुँदैन। यस्तै कुराहरू भेरिएबल रेट फिक्सेडको कुराहरू राखेर गर्ने नभए कुनै दिन डिस्कसन गर्नु पऱ्यो भने गरौँला है। त्यो भयो डिस्कसन गर्ने कुरा चाहिँ, अब पछि गरौँला। यसलाई चाहिँ आज सिद्धौँ कन्ज्युमर लोनलाई, अलिअलि टाइम रह्यो भने फेरि डिस्कसन गरौँला कन्ज्युमर लोन। म पढ्दै जान्छु, सिम्पल कुरा छ, धेरै कुरा छैन। र मलाई अलिकति निशाले अस्ति एउटा क्वेसन सोधेको थियो, बजारमा चाहिँ सेयरको प्राइस कसरी डिफाइन हुन्छ सर, या के छ, कसरी के इम्प्याक्ट गर्छ सर भन्ने कुरामा मैले भनिदिन लाग्दै टाइम सिद्धियो। म धेरै होइन 5-7 मिनट फेरि त्यसको बारेमा अलिक सर्टकटमा भनिदिन्छु टाइम भयो भने। हाइलाइटरले है मैले आज चाहिँ लोन गिभन टु द इन्डिभिजुअल कन्ज्युमर आर कल्ड द कन्ज्युमर अर रिटेल लोन। सिम्पल कुरा हो। अब कर्पोरेसनलाई दिए, बिजनेसलाई दिए कर्पोरेट लोन, इन्डिभिजुअललाई दिए, हाउसहोल्डलाई दिए कन्ज्युमर रिटेल लोन। अब कन्ज्युमर लोन इज अ लोन गिभन टु द कन्ज्युमर टु फाइनान्स स्पेसिफिक टाइप अफ एक्सपेन्डिचर। सिम्पल कुरै छ यसमा। इन अदर वर्ड कन्ज्युमर लोन इज एनी टाइप्स अफ लोन मेड टु कन्ज्युमर बाई अ क्रेडिटर। द लोन क्यान बी secured, backed by the assets of the borrower, or unsecured, not backed by the assets of the borrower. Personal loan, home loan, auto loan, student loan, gold loan, credit cards, and this loan against property etc. falls under the category of consumer loans. A definition: consumer credit is a personal debt taken to purchase goods and services. A credit card is one form of consumer credit. Although any types of personal loan could be labeled consumer credit, the term is more often used to describe unsecured debt that is taken to buy everyday goods and services. यो भनेको चाहिँ यही क्रेडिट कार्डलाई डिफाइन गरे है। क्रेडिट कार्डलाई चाहिँ के छ, कन्ज्युमर लोनको वेट हेर्ने हो भने क्रेडिट कार्डको बढी हुन्छ, त्यसपछि होम मोर्गेज लोनको वेट बढी हुन्छ,
त्यसपछि अटो लोनको बढी हुन्छ। त्यो हुन्छ कि क्रेडिट कार्ड लोन लिएर आएर खर्च गर्नेहरू सबै हुन्छन्, घर हुने पनि हुन्छन्, घर नहुने पनि हुन्छन् क्रेडिट कार्ड लोन लिने चाहिँ। अब गाडी हुनेले अटो लोन ल्यायो होला, घर किन्नेले होम मर्गेज लोन ल्यायो होला, त्यही कुरा हो। However, consumer debt can also include collateralized consumer loan like mortgage and car loan. यिनीहरू पनि होला, अटो लोन या मोर्गेज लोनहरू पनि होला, त्यही कुरा हो। सुनिरहेछ है? सुनिरहेछ भने मेरो एजुकेसन ल। Consumer loan and credit are the form of financing that make it possible to purchase a high-priced item that the consumer cannot pay cash for today. घर पनि दियो, गाडी पनि दियो हैन। हामीले अहिले तत्कालै सबै पैसा तिर्न सक्दैनौँ, तर गाडी चढ्नु मन लाग्यो, अहिले 20-30%, 40% डाउन पेमेन्ट तिर्ने, अनि बाँकी रहेको इएमआईमा तिर्दै जाने, कमाउने, मन्थली पे गर्दै जाने कुरा हो। Banks, credit unions and cooperatives are the sources for the most consumer loan and credit. The loan and credit come in many forms, ranging from something as simple as credit card to more complex lending like mortgage, auto, student loan, etc. यिनीहरू नै हो। सिम्पल मैले यहाँ डेफिनेसन नै धेरै राखिनँ, कन्ज्युमर लोनलाई 3टा पोइन्टमा डिफाइन गरेको छ। अब तिमीहरूले नि आफैले बुझेर आफैले लेख्दा नि हुन्छ, यहाँ धेरै कुरा बुझिसकेको छ तिमीहरूले। अब यसको फिचर्सहरू हेरौँ। फिचर्स पनि सिम्पल नै छ, त्यस्तो केही छैन। अब मेबी सेक्युर्ड र अनसेक्युर्ड। सेक्युर्ड भनेको चाहिँ अब होम लोनहरू सेक्युर्ड हुन्छ, होम लोन सेक्युर्ड हुन्छ, अटो लोन सेक्युर्ड हुन्छ, अनि त्यसपछि अब अरू पर्सनल लोनहरू पनि हामीले सेक्युर्ड लिन सक्छौँ। कहिलेकाहीँ गोल्डहरू राखेर पनि सेक्युर्ड लोन लिन सक्छौँ भने जेनरली क्रेडिट कार्ड लोन चाहिँ के छ भन्दाखेरि अनसेक्युर्ड हो। सम कन्ज्युमर ड्युरेबल लोन्स मे require borrowers to provide a collateral security to avail the loan, whereas other may unsecured. यही कुरा हो। Secured consumer loan usually offer higher loan amount, longer repayment tenure and lower interest rate. अब कहिलेकाहीँ तिमीहरूलाई सेक्युर्ड र अनसेक्युर्ड लोनमा डिफरेन्स के छ भनेर सोध्यो भने यही कुराहरूलाई भन्ने हो कि सेक्युर्ड लोन भन्यो भने चाहिँ के छ भने केही कोल्याटरल ब्याकअप भएको हुन्छ, अनसेक्युर्ड हुँदैन, त्यसरी कम्पेरिजन गर्ने हो। अनि त्यसपछि के छ, सेक्युर्डहरूको साइज ठुलो हुन्छ, अनसेक्युर्डको सानो हुन्छ। सेक्युर्डको के छ भन्दाखेरि लङ्गर टाइमको लागि पाइन्छ भने अनसेक्युर्ड सर्ट टाइमको लागि हुन्छ र के छ रिन्यू गरिराख्नुपर्छ, त्यो हुन्छ। अब बिग एसेट्सहरू किन्नको लागि सेक्युर्ड त्यसैलाई भित्रमा राखेर सेक्युर्ड लोन लिन सकिन्छ भने सिम्पल के छ बिजनेसले चाहिँ सिम्पल डे टु डे वर्किङ क्यापिटलको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ पर्सनल युजको लागि पर्सनलहरूले चाहिँ अनसेक्युर्ड लोन लिन्छन् भनेर चाहिँ सेक्युर्ड र अनसेक्युर्ड पनि कहिलेकाहीँ डिफ्रेन्सिएट गर्न लगाउन सक्छ है। त्यो यही हेरेर भन्ने हो। सेक्युर्ड हुँदाखेरि सेक्युरिटी हुँदाखेरि के हुन्छ भन्दाखेरि ब्याज थोरै लाग्छ, अनि त्यसपछि अनसेक्युर्ड हुँदा ब्याज धेरै हुन्छ किन रिस्क भएको कारणले गर्दा। ती कुराहरूलाई राखेर हामीले चाहिँ कम्पेरिजन गर्न सक्छौँ। अब टेन्युर एन्ड लोयर इन्ट्रेस्ट रेट एज कम्पेयर टु द अनसेक्युर्ड कन्ज्युमर लोन, सिम्पल कुरा हो। अब के छ भने फ्लेक्सिबल लोन अमाउन्ट। अब लोन अमाउन्ट चाहिँ के छ भने फ्लेक्सिबल जेमा भन्ने पनि हुन्छ, जस यहाँ चाहिँ हामीले यसलाई अ कन्ज्युमर लोन इज एभाइलेबल रेन्जिङ फ्रम के छ भने ₹5 लाख क्रेडिट कार्ड लोन टु अप टु 50 मिलियन होम मर्गेज लोन। यो नेपालीमा चाहिँ चलेको हो यो है। 50,000 के छ 5 करोडसम्म ऋण हुन्छ हेरेर, त्यो हेरेर इन्कम लेभल हेरेर। However, the amount that a client is eligible to avail depends upon the item being purchased, के किन लाग्यो, क्रेडिबिलिटी उसको कस्तो छ त क्रेडिबिलिटी, अनि त्यसपछि इन्कम लेभल एन्ड अदर फ्याक्टर्स डिम्ड एप्रोप्रिएट बाई द लेन्डर। अरू के फ्याक्टर हुनसक्छ त्यो फ्याक्टरहरू हेरेर पछि हामी हेर्छौँ। अब क्यारेक्टर होला उसको होइन, कोल्याट्रल होला, अनि त्यसपछि उसको चाहिँ क्यापासिटी होला, ती सबै कुराहरू यहाँ हामीले 6P हेर्छौँ कि हामीले यही लोनलाई नै तलपट्टि इभ्यालुएसन गर्छौँ। त्यतिखेर लोन ग्रान्टिङ प्रोसिडियरमा ती कुराहरू हेर्छौँ। त्यतिखेर चाहिँ के छ भन्दाखेरि चाहिँ ती सबै कुराहरूलाई त्यो फ्याक्टरहरूलाई कन्सिडर गरेर लोनको चाहिँ अमाउन्टहरू हुन्छ। अब फ्लेक्सिबल टेन्युर। अब कन्ज्युमर लोन जेनरली ह्याभ फ्लेक्सिबल रिपेमेन्ट टेन्युर फ्रम सर्ट रन लेस देन 1 year टु 25 years होम मर्गेज लोन। 25 वर्षको होम मर्गेज लोन पनि हुनसक्छ, कन्ज्युमर लोन नै भनिन्छ त्यसलाई पनि। सर्ट रन के छ भन्दाखेरि चाहिँ हामीले लाइन अफ क्रेडिट अर क्रेडिट कार्ड लोनहरू पनि लिन सक्छौँ।
अर्को छ मिनिमल डकुमेन्टेसन। यो चाहिँ कम्पेरिजन विथ के छ भन्दाखेरि चाहिँ हाम्रो कर्पोरेट लोन अर बिजनेस लोनमा चाहिँ धेरै चाहिन्छ डकुमेन्टहरू। तिनीहरूले चाहिँ बिजनेसको सबै डकुमेन्टहरू बुझाउनु पर्छ। अनि त्यसपछि उनीहरूको चाहिँ इन्कम स्टेटमेन्ट बुझाउनु पर्ला, उनीहरूको चाहिँ बिजनेस प्लान बुझाउनु पर्ला। तलपट्टि हामीले डकुमेन्टेसनको लिस्ट पनि गर्छौँ। लोन अप्लाई गर्दाखेरि के कस्तो डकुमेन्टहरू चाहिन्छ भन्ने कुराको लिस्ट पनि गर्छौँ है। त्यो छ तिमीहरूको डकुमेन्टेसन भनेर पढ्नु नि पर्छ, त्यहाँ हेर्छौँ। तर अब के छ भन्दाखेरि चाहिँ कन्ज्युमर लोनमा चाहिँ रिलेटिभली थोरै भए नि हुन्छ। तिमीले होम मर्गेज लोन लिने हो भने त्यही जग्गा घर धितो राखेर चाहिँ के छ भन्दाखेरि लोन लिन लाग्यो, त्यसैको लाल पूर्जाले काम गर्छ। तिमीले चाहिँ के छ भन्दाखेरि गाडी किन्न लाग्यो भने त्यसैको ब्लू बुकले काम गर्छ। तिमीले चाहिँ के छ भन्दा इनिसियल डाउन पेमेन्ट केही उसैले माग्छ त्यो तिर्ने, अनि आफ्नो चाहिँ के छ सिटिजनसिप, प्यान नम्बर, होइन स्यालेरी स्लिप, ट्याक्स फाइलिङहरू छ भने तिनीहरू बुझाइदिने र आफ्नो एड्रेसको प्रुफ दिने हो भने के हुन्छ भन्दाखेरि मिनिमम डकुमेन्टेसनमा नै यो कुराहरू प्राप्त हुन्छ। यो कन्ज्युमर लोन चाहिँ डकुमेन्टेसनमा चाहिँ के छ भन्दा कर्पोरेट लोनभन्दा मिनिमम छ। त्यसपछि अर्को क्विक डिस्पर्सल। अर्को क्विक डिस्पर्सल भनेको के छ भन्दाखेरि कम्पेरिटिभली यो पनि के छ भने कर्पोरेट लोनको एकैचोटि डिस्पर्स हुँदैन। कर्पोरेट लोनको के हुन्छ भन्दाखेरि चाहिँ अब भनौँ न लाइन अफ क्रेडिट त एकैचोटि हुन्छ, तर हाम्रो प्रोजेक्ट फाइनेन्सिङ छ भने अबको 6 महिना मलाई यति पैसा चाहिन्छ, त्यसपछि 6 महिना यति पैसा चाहिन्छ भनेर हामीले एउटा क्यास फ्लो गरे हुन्छौँ, त्यही अनुसार ब्याङ्कले पैसा दिन्छ। डिस्पर्सल पनि के छ भने डिस्पर्सल पनि के छ भन्दाखेरि चाहिँ डिस्पर्सल पनि के छ केही इन्टरभलमा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि कन्ज्युमर लोन चाहिँ इन्स्ट्यान्ट हुन्छ कि तिम्रो पास भएपछि फ्याट्ट पाइहाल्ने खालको हुन्छ। घर किन्नको लागि पुरै पैसा भुक्तानी भइहाल्छ तिमीले, त्यस्तो हुन्छ। त्यसरी चाहिँ के छ भन्दाखेरि हामीले कन्ज्युमर लोनको चाहिँ यो 5वटा फिचरहरू मैले यहाँ लिएर राखिदिएको छु। के छ कन्फ्युजन? छैन भन्ने एजुम गरेँ मैले, सुनेको छ तिमीहरूले भन्ने एजुम गरेँ र अगाडि बढेँ है। यहाँ फेरि बिग्रेछ, एकचोटि म यसलाई मिलाउँछु। केही हामीसँग टाइम लाग्दैछ, यसको एनिमेसन किन सबै मिला जस्तो लाग्यो। सविताको मैले म्युट गरिदिएँ। एकैछिन 5 मिनट मैले यो मिलाएँ। हामी यहाँ पुगेको फिचर अफ कन्ज्युमर लोन सकेको थियो। फिचर अफ कन्ज्युमर लोन सकेको थियो, अनि यहाँबाट सुरु गर्छौँ। यो सकेको हो। के खोल्यो? अब टाइप्स अफ कन्ज्युमर लोन, यो पनि धेरै छैन, 7-10वटा जति पोइन्ट होला, सर पढ्छु सकिन्छ। सेक्युर्ड कन्ज्युमर लोन, माथि पनि हामीले सेक्युर्ड अनसेक्युर्ड भन्यो। सेक्युर्ड कन्ज्युमर लोनहरूमा चाहिँ अब यो पनि क्याटेगोराइज नै गरे हो मैले। यहाँ कार लोन, होम लोन, प्रपर्टी लोन चाहिँ के छ भने सेक्युर्ड लोनहरू हो। यतिखेर के छ भने सेक्युर्ड हुन्छ है। यदि केही के छ धितो राखेको छ भने त्यसलाई कन्ज्युमरले लोन लिँदा धितो राखेको छ भने त्यसलाई सेक्युर्ड लोन भन्छ, छैन भने अनसेक्युर्ड भन्छ। अर्को छ अनसेक्युर्ड कन्ज्युमर लोन।
अब अनसेक्योर्ड कन्ज्युमर लोनमा चाहिँ रिस्क अलिक बढी हुन्छ, त्यही भएर ब्याज बढी हुन्छ। मैले अस्तिदेखि भनिरहेको छु क्रेडिट कार्डको कुरा चाहिँ, क्रेडिट कार्डमा ब्याज बढी भएको कारणले गर्दाखेरि उनीहरूले मार्केटिङ पनि बढी गर्छन्। रिस्क प्रिमियमले त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि कभर गर्छ। 2% 3% बढी ब्याज लिइसकेपछि 2% 3% डिफल्टै भए पनि रिकभर भयो नि त, त्यसको एजम्सन त्यो हुन्छ। ओभरअलमा कसैले दिएनन् भने पनि 2-3% सबैसँग बढी उठाउँदाखेरि रिकभर हुन्छ भन्ने एजम्सन हुन्छ अनसेक्योर्ड लोनको चाहिँ है। त्यो यो क्रेडिट कार्ड, पर्सनल लोन आर इक्जाम्पल अफ अनसेक्योर्ड लोन भनेर हामीले भन्न सक्छौँ। अर्को छ डेब्ट कन्सोलिडेसन लोन। माथिको पढिसकेको छ, त्यही भएर धेरै एक्सप्लेन गरिने, धेरैचोटि आइसकेको छ सेक्योर्ड र अनसेक्योर्ड। अब डेब्ट कन्सोलिडेसन लोन यो भनेको चाहिँ के छ भने हामीसँग धेरै ऋणहरू छ, 3-4वटा ब्याङ्कबाट चाहिँ यताबाट नि क्रेडिट कार्ड ल्याएको छ, उताबाट नि क्रेडिट कार्ड ल्याएको छ। त्यो गर्दाखेरि यता क्रेडिट कार्डको तिरो यता गर्दाखेरि चाहिँ झ्याउ भयो, धेरै लोन भयो। अब त्यसलाई चाहिँ एकै ठाउँमा लिएर कन्सोलिडेट गर्ने र त्यसलाई चाहिँ बिस्तारै मन्थलीमा पे गर्दै जाने भनेर चाहिँ कन्सोलिडेसन गर्ने लोन हो यो। A consolidation loan is meant to simplify borrower finances by combining multiple bills for credit card into a single debt, repaid with one monthly payment. This means fewer payment each month and lower interest rate. Credit card interest rate बढी हुन्छ, धेरै डेब्ट भयो, त्यसलाई एकै ठाउँमा राखौँ र त्यसलाई चाहिँ के छ भन्दा बिस्तारै ऋण तिरौँ भन्ने लोनलाई हामीले डेब्ट कन्सोलिडेसन लोन भनेर राखेको छ। त्यसपछि अर्को छ पर्सनल लोन। पर्सनल लोन सेक्योर्ड पनि हुन्छ, अनसेक्योर्ड नै हुन्छ। यो 12 महिनादेखि के छ भने 60 महिना भनेको 1 वर्षदेखि 5 वर्षसम्मको लागि हुन्छ। लङ्गरको लागि चाहिँ के छ भने कोल्याटरल चाहिन्छ, सर्टरको लागि चाहिँदैन है, कोल्याटरल चाहिँदैन, अनसेक्योर्ड हुन्छ। र पर्सनल लोन भन्ने बित्तिकै के छ भने सबै अहिले भने नि यो पनि के छ कन्ज्युमर लोनकै एउटा लागि चाहिँ पर्सनल लोन भन्दा नि हुन्छ। त्यो हो कुरा, कन्ज्युमर लोनलाई नै हामीले पर्सनल लोन भन्दा नि हुन्छ। पर्सनल लोन ल्याइसकेपछि हामीले जे गर्दा पनि भयो, मलाई पर्सनल लोन चाहिएको भन्यो भने मैले चाहिँ किन मलाई चाहिएको छ भन्ने कुरो म खुलाउन चाहदिनँ, तर मलाई त्यो लोन दिन ब्याङ्क चाहन्छ किनकि मेरो क्रेडिबिलिटी पनि राम्रो छ, मेरो इन्कम पनि राम्रो छ, मेरो कोल्याटरल पनि राम्रो छ। मलाई के छ भने पर्सनल लोन चाहिएको भनेको के हुनसक्छ, किन चाहिएको होला भन्दा अब मलाई चाहिँ बिए गर्न चाहिएको होला, बिएमा खर्च गर्न चाहिएको होला होइन, घर रिनोभेसन गर्न चाहिएको होला, एजुकेसन बच्चा बच्चीलाई पढाउन चाहिएको होला, केही गर्न चाहिएको होला होइन, त्यो मेरो कुरा हुन्छ। त्यो हो क्या पर्सनल लोन भनेको चाहिँ। या कुनै के छ बिजनेसमा लगानी गर्न चाहिएको होला, बिजनेसमा लगानी गर्न पनि पर्सनल लोन लिन्छ मान्छेहरूले, त्यो हुन्छ है। अर्को छ अटो लोन। अटो लोन भनेको त्यही हो, अटो लिँदाखेरि त्यही गाडी धितो राखेर त्यसैलाई मोर्गेज बनाएर के छ भन्दाखेरि लिने लोनलाई हामीले अटो लोन भन्छौँ। यस्तो लोनहरू ब्याङ्कले, क्रेडिट युनियनले, कोअपरेटिभले पनि दिएको छ र अर्को कार डिलरसिप फर्मले पनि दिन्छ। यिनीहरूले पनि इन्भेस्टमेन्ट कम्पनी बनाएर त्यहाँबाट लोन गरेका हुन्छन्। उनीहरूले लमसममा के गर्छन् भन्दाखेरि चाहिँ ब्याङ्कबाट लोन लिन्छन् अनि त्यसपछि उनीहरूले पनि के छ भन्दा रिटेलमा बेच्छन्। अनि उनीहरूले चाहिँ 10% लोन ल्यायो भने 12% लोन ल्यायो भने हामीलाई 15% चार्ज गराउँछन्, 16% चार्ज गराउँछन्। उनीहरूले त्यसरी पनि के छ भन्दाखेरि चाहिँ त्यही डिलरसिप फर्मले पनि के गरिदिरहेको हुन्छ भन्दाखेरि लोन दिइरहेको हुन्छ। द क्लाइन्ट सुड के छ भने अन्डरस्ट्यान्ड द्याट वाइल a loan from the dealership may be more convenient since they often carry higher interest rate than the commercial bank। किनकि उनीहरूले कमर्सियल ब्याङ्कबाट लोन ल्याएर आफ्नो इन्भेस्टमेन्ट कम्पनी साइड बाई खोलेर या उनीहरूले नै के छ भने त्यो ढङ्गबाट चाहिँ उनीहरूलाई चाहिँ के छ भन्दाखेरि हायर इन्ट्रेस्ट रेट चार्ज गराइरहेको हुन्छ। त्यो कुरा यसले भन्नु खोजेको। अर्को चाहिँ स्टुडेन्ट लोन। स्टुडेन्ट लोन नेपालमा पनि के छ बाहिर पढ्न जानेहरूले धेरै स्टुडेन्ट लोनहरू लिइरहेको हुन्छ। स्टुडेन्ट लोन पनि के छ एउटा कन्ज्युमर लोन नै हो, पढ्नको लागि युज हुने लोन हो। अब बाहिर यहाँ त एकदम धेरै जस्तो प्र्याक्टिसमा छैन, बाहिरतिर चाहिँ के छ भने स्टुडेन्ट लोन गभर्मेन्टको र प्राइभेट स्टुडेन्ट लोन हुन्छ। गभर्मेन्टले फन्डेड गरिदिएको लोनहरू चाहिँ अलिक सस्तो हुन्छ, त्यो चाहिँ प्रिफरेन्सियल स्टुडेन्टहरूले पाउँछन्। सर्टेन के छ भन्दाखेरि कलेजमा पढ्ने बेलामा कलेजले नै व्यवस्था गरिदिएको हुन्छ अनि त्यसपछि लोनहरू, अनि गभर्मेन्टले दिने भनेको कलेज थ्रु युनिभर्सिटी थ्रु नै दिन्छ लोनहरू बाहिरतिर चाहिँ। अब नेपालमा पनि के छ नि लोन चाहिँ पाइन्छ, त्यसको रेट चाहिँ के हुन्छ थोरै हुन्छ, लोन चाहिँ पाइन्छ तर के छ भने गभर्मेन्टले दिने भए पनि गभर्मेन्टले चाहिँ आफै दिँदैन, गभर्मेन्टले पनि ब्याङ्क थ्रु नै दिन्छ। नेपालमा चाहिँ त्यो छ सिस्टम, गभर्मेन्टलाई चाहिँ पैसा तिर्दैनन् कि नेपालमा, समस्या त्यो छ। त्यो भएको कारणले गर्दाखेरि गभर्मेन्टले आफै दिँदैन।
गभर्मेन्टले चाहिँ अब प्रिफरेन्सियल क्षेत्रमा लगानी गर्नको लागि लोनहरू सब्सिडाइज लोन मैले हिजो भन्न बिर्सेछु कर्पोरेट लोनभित्रै आउँछ सब्सिडाइज लोन एग्रिकल्चरहरूलाई अरू इन्टरप्रेन्योरसिपको लागि चाहिँ सब्सिडाइज लोन मैले लेखिदिएको छु है आज मैले यसलाई हेर्दै गर्दादेखि त्यसमा राखिदिएको छु सब्सिडाइज लोन दिएको हुन्छ सरकारले दिन्छ सब्सिडाइज लोन अहिले कृषिमा चाहिँ 5% ब्याज अनुदान छ तिमीले चाहिँ म एग्रिकल्चर इन्टरप्रेन्योर बन्छु भन्यो भने अब ब्याङ्कले चाहिँ प्राइम रेटमा 2% जोडेर भन्दा धेरै लगाउनु पाउँदैन उसको चाहिँ प्राइम रेट 8% छ भने 10% हुन्छ त्यसमा चाहिँ के छ भन्दाखेरि 10%मा फेरि गभर्मेन्टले चाहिँ के गरिदिन्छ 5% चाहिँ अनुदान दिन्छ त्यो हुँदाखेरि चाहिँ जम्मा 5% तिर्दा हुन्छ त्यसरी चाहिँ के छ भन्दाखेरि गभर्मेन्टले चाहिँ के गरिदिएको हुन्छ सब्सिडाइज गरिदिएको हुन्छ त्यस्तै स्टुडेन्ट लोनहरूमा पनि गभर्मेन्टले सब्सिडाइज गरिदिएको हुन्छ ब्याजहरू कम हुन्छ अनि त्यसपछि उसले चाहिँ पढेर भ्याएपछि जब नपाउन्जेलसम्मको लागि ब्याज नतिरे पनि हुन्छ त्यस्तो खालको प्रोभिजनहरू हुन्छ बाहिर चाहिँ अब नेपालमा चाहिँ के छ प्राइभेट स्टुडेन्ट लोनहरू मात्र छ गभर्मेन्टले स्टुडेन्ट लोन दिन्छ उसकै कर्मचारीलाई चाहिँ दिन्छ है उसको कर्मचारी बाहिर पढ्न जाँदा केही लोन चाहियो यहीँ पढ्नलाई लोन चाहियो भने दिन्छ त्यो चाहिँ छ त्यसपछि होम इक्विटी लोन हामीले मोर्गेज लोन पढ्यो होम इक्विटी लोन भन्दा अगाडि मोर्गेज लोन हो है कता तल पर्छ क्या त्यो स्लाइड अब मोर्गेज लोन भन्ने हुन्छ त्यो मोर्गेज होम मोर्गेज लोन भन्न खोजेको है होम मोर्गेज लोन भनेको चाहिँ त्यही घरलाई धितोमा राखेर लिने ऋण हो अब त्यो घरलाई धितोमा राखेर ऋण लियो केही समयपछि के हुन्छ हामीले पे गर्दै जाँदा इएमआई पे गर्दै जाँदा अनि त्यसपछि बजारको मूल्य आफै बढ्दा के हुन्छ भन्दाखेरि इफ क्लाइन्ट हेभ इक्विटी इन देयर होम द हाउस इज वर्थ मोर देन दे ओन इट उनीहरूले तिर्नुपर्ने भन्दा धेरै हाउसको वर्थ आयो भनी त्यतिखेर के छ भने योभन्दा अगाडि पनि मैले डिस्कस गरेको थिएँ त्यतिखेर चाहिँ के छ भने होम इक्विटी लोन पाइन्छ है दे क्यान बोरो एगेन्स्ट द इक्विटी टु हेल्प पे फर बिग प्रोजेक्ट होम इक्विटी लोन्स आर गुड फर रिनोभेटिङ द हाउस consolidating the credit card debt, major medical bills, paying off student loan, and त्यसपछि and many other के छ भने worthwhile projects अर्को अहिले यहाँ बिहे गर्न पनि दिन सक्छ यसको सिम्पल कुरा के हो भने घर किन्यो हामीले मोर्गेजमा अनि त्यसपछि त्यसको चाहिँ के छ भने मोर्गेजको इएमआई तिर्दै गयो 2 वर्ष 3 वर्ष 4 वर्षपछि त हाम्रो इएमआईमा चाहिँ के छ भने तिर्दै गएपछि त हाम्रो रेसियो बढ्दै जान्छ लोनको मात्रा घट्दै जान्छ नि त्यसपछि के छ भने सेकेन्ड मोर्गेज दिन्छ क्या त्यही घरलाई धितो राखेर बाँकी रहेको अझै थप दिन्छ त्यो यो होम इक्विटी लोन भनेको चाहिँ त्यो होममा हाम्रो इक्विटीको मात्रा लोनको मात्रा घट्यो इक्विटीको मात्रा बढ्यो कहिलेकाहीँ होमको प्राइस नै बढ्छ बजारमा त्यो घरको प्राइस बढ्यो बजारमा भने त्यतिखेर के छ त्यसको इभ्यालुएसन बढ्यो भने त्यतिखेर फेरि के छ भने थप दिन सक्छ त्यो कुरा हो यो होम इक्विटी लोन भनेको अर्को छ हेलको यो होम इक्विटी लाइन अफ क्रेडिट माथिको चाहिँ लोन हो यो चाहिँ लाइन अफ क्रेडिट हो माथिको चाहिँ टर्म लोन हो तल चाहिँ के छ भने लाइन अफ क्रेडिट हो कुरा एउटै हो के छ भने त्यो होम इक्विटीलाई नै राखेर धितो राखेर के छ भन्दाखेरि इक्विटीको पोर्सन बढी हुँदा डेब्टको पोर्सन घट्दै जाँदाखेरि लिने लोन हो तर यो चाहिँ लाइन अफ क्रेडिट यो चाहिँ फ्लेक्सिबल हुन्छ झिक्ने राख्ने गरिराख्न सकिन्छ 15 देखि 30 वर्षको लागि हामीले लाइन अफ क्रेडिट लिन सक्छौँ त्यस्तो हुन्छ है यो यसको पनि के छ भेरिएबल र फिक्स यसको भेरिएबल रेट हुन्छ र के छ भने फ्लेक्सिबल पेमेन्ट सेड्युल हुन्छ यसको चाहिँ के छ भने फ्लेक्सिबल पेमेन्ट सेड्युल हुँदैन यसको चाहिँ टर्म लोन जसरी चाहिँ हामीले एउटा सेड्युलमा पे गर्नुपर्ने हुन्छ अर्को छ ब्यालेन्स मोर्गेज लोन त्यो छुटेछ क्या मोर्गेज लोन पनि छ म राखिदिन्छु है मोर्गेज लोन भनेको सिम्पली के छ भन्दाखेरि त्यो होम लिँदाखेरि चाहिँ त्यही होमलाई मोर्गेज गरेर लिने लोन हो कन्ज्युमर लोनमा मोर्गेज लोन भन्दा त्यो बुझिन्छ है अब त्यही मोर्गेज लोनलाई ब्यालेन्स बनाउने भनेको चाहिँ अहिले चाहिँ म थोरै थोरै तिर्दै जान्छु केही समयपछि मेरो उपदान आउँदैछ या मैले एसेट्स बेच्दैछु या के गर्दैछु त्यो भएको कारणले गर्दा या म सर्ट रनको लागि म यो घर किनेर बेच्न चाहन्छु केही समयपछि भाव बढ्छ जस्तो लाग्छ मलाई म रिस्क लिन चाहन्छु भनेर चाहिँ अहिले चाहिँ के गर्ने भने थोरै डाउन पेमेन्ट तिर्ने र थोरै के छ भने इनिसियल पेमेन्ट तिर्दै जाने र फाइनल्ली के गर्ने भने लम्सम अमाउन्ट तिर्दिने त्यो ब्यालेन्स पेमेन्ट भनेको त्यो अहिले चाहिँ के छ 0 पिरियडदेखि 25 वर्षसम्मको इएमआई चाहिँ थोरै गर्ने ब्याज र अलिकति सामा तिर्ने थोरै मात्रै र लास्टमा के छ भन्दाखेरि यो कम्प्लिट हुने बेलामा म पुरै के छ भन्दाखेरि तिर्दिन्छु भनेर चाहिँ
लिने लोनलाई के छ भने ब्यालेन्स मर्गेज लोन भन्छ है। अब ब्यालेन्स मर्गेज लोन इज वान इन विच द बोरोवर हेज भेरी लो अर नो मन्थली पेमेन्ट फर अ सर्ट पिरियड अफ टाइम। कहिले काहीँ के छ नि नतिर्ने 2-4 महिना 6 महिनासम्म तिर्न सक्दिनँ भन्ने पनि हुनसक्छ। बट देन इज रिक्वायर्ड टु पे अफ द ब्यालेन्स इन द लम्प सम। यस्तो खालको चाहिँ लोनलाई चाहिँ के छ भन्दाखेरि ब्यालेन्स पेमेन्ट लोन भन्छ। यस्तो खालको लोन अलि हाई रिस्की हुन्छ हैन। त्यो भएको कारणले गर्दाखेरि इट कुड बी स्ट्रक्चर्ड सो द्याट borrower pays no interest or make no payments for the short time period, but at the end of the time period must make a balloon payment that covers the accumulated amount of principal and interest। कहिले काहीँ के छ भने प्रिन्सिपल र इन्ट्रेस्ट दुईटैको एकैचोटि तिर्छु भन्ने नि हुन सक्छ। The only reason to consider this would be if the client intend to own a home for a very short time period and expect to sell it quickly। कसैले के छ भने मर्गेजमा लगानी गर्ने गरी लोन लिन्छन् कि उसले अरू मर्गेजमा पनि लगानी गरिरहेको हुन्छ, त्यसलाई रेन्टमा लगाइरहेको हुन्छ, त्यहाँबाट त्यो रेन्टबाट आएको पैसाले पनि तिरिरहेको हुन्छ, अनि त्यसपछि यताबाट उता गरिरहेको हुन्छ। तिनीहरूले त्यस्तो खालको चाहिँ के छ भन्दाखेरि स्पेसली नेपालमा भन्दा बाहिर है, त्यो अस्ट्रेलियामा अमेरिकामा धेरै मान्छे संसारबाट भरिबाट फ्लो छ नि त त्यहाँ त दुबईमा। त्यहाँ चाहिँ के छ भने यस्तो मर्गेजमा लगानी गर्ने इन्भेस्टरहरू हुन्छ, उनीहरूले किन्ने बेच्ने गरिरहेको हुन्छ। तिनीहरूले के छ भने ब्यालेन्स पेमेन्ट लोन लिन सक्छन् किन उनीहरूले सर्टेन टाइमपछि बेच्ने नै हो। अनि दे होप टु रिफाइनेन्स द लोन बिफोर द ब्यालेन्स पिरियड एक्सपायर्ड। उनीहरूले चाहिँ फेरि के छ भने त्यसलाई रिफाइनेन्सिङ गर्न पनि सक्छन् ब्यालेन्स पेमेन्ट गर्ने बेलामा। त्यो हो कुरा। अब अर्को छ क्यास एडभान्स। क्यास एडभान्स भनेको क्रेडिट कार्डकै लोन हो, तर क्रेडिट कार्डबाट पेमेन्ट गर्नको लागि भन्ने बुझिन्छ क्या। क्रेडिट कार्ड लिने भनेको हामीले उधारमा खर्च गर्नको लागि भन्ने बुझिन्छ। तर अब कहिलेकाहीँ हामीलाई पैसा चाहियो भने के छ भने त्यही क्रेडिट कार्ड लोन एकाउन्ट हुन्छ हाम्रो, त्यो एकाउन्टसँग पैसा निकाल्न मिल्छ, एटिएमबाट चाहिँ स्वाइप गरेर पैसा निकाल्न मिल्छ। त्यस्तै के छ भन्दाखेरि चाहिँ चेक काटेर तिर्दिन मिल्छ लेन्डरहरूलाई हैन। त्यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ त्यस्तो खालको लोनलाई चाहिँ हामीले चाहिँ क्यास एडभान्स लोन भनेर भन्छ। त्यो क्रेडिट कार्डले भन्दा पनि के छ उसले चाहिँ पेमेन्ट गर्नुभन्दा पनि केही सामान किन्नुभन्दा पनि उसले चाहिँ क्यासै लियो कि क्रेडिट कार्डबाट, त्यो भनेको। अब एगेन्स्ट गोल्ड लोन अर गोल्ड के छ भन्दा सेक्युर्ड लोन भन्दा पनि हुन्छ। यस्तो खालको लोन पनि हुन्छ, यो नेपालमा धेरै चल्छ। हामीसँग गोल्डहरू छ भने हामीले सर्ट टर्म लोन हामीले चाहिँ के छ भने गोल्डलाई धितो राखेर सुन चाँदी धितो राखेर लोन लिइरहेको हुन्छ। दिस इज अ लो इन्ट्रेस्ट लोन सिमिलर टु सेक्युर्ड लोन बट विथ फार लेस रिस्क। त के छ भन्दाखेरि बोरोवर अफर सम सर्ट अफ प्रोपर्टी, ज्वेलरी होला, कोइन कलेक्सन होला, गोल्ड कलेक्सन होला, उसले त्यो लगेर एज अ कोलाटरल फर लोन the bank provides the loan and set the terms for the repayment. If the borrower repay the loan on time, the property is returned. If the loan is not paid on time, the bank can sell the item to recover the unpaid amount. यही कुरा हो है। लोन भित्र राखेर पैसा लिएर आउँदाखेरि त्यो कम रिस्की हुन्छ ब्याङ्कको लागि। यसरी गोल्ड भित्र राखिसकेपछि के छ भन्दाखेरि टाइममा पे गरेर गोल्ड फिर्ता पाइन्छ, भएन भने के छ त्यही गोल्ड बेचेर उसले चाहिँ के छ त्यही गोल्डलाई लिलामी गरेर बेचेर उसले के गर्छ आफ्नो लोन रिकभर गर्छ, त्यसमा पैसा उर्यो भने फिर्ता पनि दिन्छ। त्यसपछि अर्को छ बोरोइङ फ्रम सेक्युरिटिज, रिटायरमेन्ट फन्ड्स एन्ड लाइफ इन्सुरेन्स। हामीसँग के छ भन्दाखेरि सेक्युरिटिजहरू हामीले किनेका छौँ या के छ भने हामीले रिटायरमेन्ट फन्डहरू किनेका छौँ, 10 वर्ष 15 वर्षसम्म हामीले त्यहाँ कन्ट्रिब्युट गरिसक्यौँ। त्यतिखेर या लाइफ इन्सुरेन्स किनेका छौँ 15-20 वर्षसम्म हामीले कन्ट्रिब्युट गरिसकेपछि त्यसको लमसम अमाउन्ट धेरै नै हुन्छ कि त्यस्तो पनि राखेर लोन लिनेहरू पनि हुन्छ। त्यस्तो खालको लोन चाहिँ के छ भन्दाखेरि चाहिँ जेनरली जस्तो रिटायरमेन्ट फन्ड हामीले चाहिँ के छ जुन ब्याङ्कलाई बनाउन दिएका छौँ या लाइफ इन्सुरेन्स जुन लाइफ इन्सुरेन्स कम्पनीसँग चाहिँ गरेका छ तिनीहरूसँग नै लोन लिने हुन्छ, सिम्पली सस्तो पनि हुन्छ है। अब के छ भने सेक्युरिटिजहरू धितो राखेर पनि लिन सकिन्छ। त्यस्तो खालको लोनमा चाहिँ के छ भन्दाखेरि चाहिँ फेरि तिर्न सकेन भने चाहिँ यसको के छ लाइफ इन्सुरेन्स एकदमै पछि गएर एक्सपायर हुने हो नि त, पछि पैसा फिर्ता आउने हो नि त। यो रिटायरमेन्ट फन्डहरू यो यसको पैसा तिर्न नसक्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसमा ट्याक्स सेभिङहरू भएको हिसाब गर्दा लास्टमा यसमा ट्याक्स कन्सिक्वेन्सेस चाहिँ हायर हुन्छ, किनकि हामीले इनिसियल पेमेन्टमा के गरिरहेको हुन्छौँ ट्याक्स सेभिङ गरिरहेको हुन्छौँ। त्यो चाहिँ केही समयसम्म बस्छ भनेर त्यो अर्ली त्यहाँ लिक्विड हुँदाखेरि चाहिँ त्यसमा हाई ट्याक्स ब्र्याकेट लाग्न सक्छ, त्यो हो कुरा। त्यसपछि अर्को छ
लाइन अफ क्रेडिट, यो लाइन अफ क्रेडिट पनि हामीले धेरै डिस्कस गरिसकेका छौँ। अब के छ भन्दाखेरि चाहिँ अब कन्ज्युमरहरूले पनि लाइन अफ क्रेडिट लिन्छन्। अब त्यो जुनसुकै पर्पजको लागि होला रिभल्भिङ डेब्टहरू लाइन अफ क्रेडिटहरू उनीहरूले लिन्छन्। सक्को केही छ तिमीहरूलाई सोध्नुपर्ने भने मलाई? सर त्यो क्रेडिट कार्डको छुट्टै क्रेडिट कार्डको त्यो लोन कसरी एउटै बनाउनु मिल्छ? अब यो सबै मैले बाहिरको कन्टेक्सबाट तानेको हो होइन। अब नेपालमा चाहिँ अहिले क्रेडिट कार्ड लोन त्यति फेमस छैन, एकदमै सेलेक्टिभली रेस्ट्रिक्टिभली दिन्छ। अब बाहिर चाहिँ के हुन्छ भने क्रेडिट कार्ड लोनलाई अहिले मैले यसलाई भन्ने नै हो भने यो कोअपरेटिभतिर पासबुक खोलेर खाता खोले हुन्छ नि, यहाँको व्यापारीहरूले मान्छेहरूले यसो विचार गरेर थाहा छ तिमीहरूलाई, तिनीहरूको के हुन्छ भने 4-5वटा कोअपरेटिभमा खाता हुन्छ, सबैमा के गरिरहेको हुन्छन् इनिसियल सेभिङ पनि उनीहरूले गरिरहेको हुन्छन्। अनि एउटाबाट लोन ल्याउँछ, अर्कोबाट लोन ल्याउँछ, यताबाट मिलाउँछन्, ब्याङ्कसँग लोन हुन्छ, अनि त्यसपछि 2-3वटासँग अर्कोसँग लोन हुन्छ, यताबाट लोन ल्याएर यता तिर्छन्, यताबाट ल्याएर यता तिर्छन्, त्यसो गर्छन् कि। त्यस्तै बाहिरतिर चाहिँ के हुन्छ नि एउटा मात्रै क्रेडिट कार्ड हुँदैन, क्रेडिट कार्ड किन भनेर धेरै ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनले क्रेडिट कार्डको मार्केटिङ गरिरहेका हुन्छन्। त्यसरी नै के छ भन्दाखेरि कन्ज्युमरले एउटा मात्रै क्रेडिट कार्ड लिएको हुँदैन, उसले इएमआई तिर्नुपर्ने हुन्छ, कहिले अर्निङ हुन्छ, कहिले अर्निङ हुँदैन होइन, कहिले उसलाई फेस्टिभलमा एक्सपेन्सेस गर्नुपर्ने हुन्छ, कहिले घुम्न जाने ट्रेन्ड हुन्छ त्यहाँ, किन पैसा इजिली पाइन्छ नि त क्रेडिट कार्डमा, पछि कमाएर तिरौँला भनेर। त्यो हो कारणले गर्दा उसँग एउटा मात्रै क्रेडिट कार्ड हुँदैन कि। त्यसरी उसले क्रेडिट कार्ड चाहिँ के छ भने 4-5वटा 3-4वटा क्रेडिट कार्ड लियो, अब यताबाट नि लोन ल्याएछ, यताबाट नि लोन ल्याएछ, अब मिलाउन गाह्रो भयो भने फेरि के गर्ने भने त्यसलाई कन्सोलिडेट गरेर ब्याङ्कसँग लोन लिने कि। अब के छ क्रेडिट कार्डको चाहिँ के हुन्छ, महिना ब्याज तिर्नुपर्छ, यति समयसम्म तिर्न पर्ने भन्ने हुन्छ, त्यतिसम्म तिरेन भने के छ भने फाइन लाग्ने भन्ने पनि हुन्छ होइन। त्यो अर्को ब्याज पनि महँगो हुन्छ, त्योभन्दा यस्तो महँगो ब्याज तिर्नुभन्दा फाइन तिर्नुभन्दा बरु के छ भन्दाखेरि अलिकति केही धितो राखेर अर्थात् केही के छ भने आफ्नो अर्निङलाई देखाएर लोन लिन्छु र म त्यो भएको सबै लोन चाहिँ एकै ठाउँमा खाप्छु र क्रेडिट कार्डलाई चाहिँ मिलाउँछु भन्न मिल्छ कि। त्यसरी त्यसलाई चाहिँ के छ भने क्यास कन्सोलिडेसन डेब्ट कन्सोलिडेसन लोन भनेर भन्छ है। यही सोधे होइन त तिमीले? यही कुरा हो। कति भयो टाइम? ठिक छ टाइम त हाम्रो 45 मिनट भएर आइन्छ, 40 मिनट भएछ। मैले यसलाई स्टप सेयर भन्दा नि तलपट्टि तिमीले चाहिँ के सोधेको अरे अस्ति नै सेयरको भ्यालु कसरी डिटर्माइन हुन्छ भनेर सोधेको थियो, त्यो डिस्कस गर्दा गर्दै टाइम सकेको थियो नि है। त्यो मलाई अहिले झ्याट्टै के सम्झेँ भने पखै मैले एउटा आर्टिकल पनि लेखेको छु त्यसमा, त्यो सम्बन्धी किस्ट कलेजको वेबसाइटमा छ त्यो आर्टिकल। एकचोटि पढ न त्यो आर्टिकल, त्यसले यस्तो राम्रोसँग क्लियरली भनिदिएको छ है। यो सेयर गरेँ मैले किस्ट कलेजको तल ब्लगमा राखेको जस्तो लाग्यो, यहाँ चाहिँ यो डिटर्माइनिङ स्टक प्राइस नेप्सेमा देखेँ है पढेँ म। डिटेली राखेको छ, राम्रोसँग पढ, अलि लामो छ चाहिँ यसले डिटेली डिफाइन गरेर सबै, कहीँ केही बुझेन भने मलाई सोधा पनि हुन्छ। यहाँ यसो कन्सेप्सुअल पार्ट चाहिँ यो थ्योरिटिकल्ली भन्नेबाट छ, मैले अस्ति डिफाइन गरेको थिएँ नि। स्टक प्राइस चाहिँ फर्म रिलेटेड इन्फर्मेसन र मार्केट अपर्च्युनिटीले डिफाइन गर्छ, यो दुईवटा कुराले डिटर्माइन गर्छ। फर्म रिलेटेड इन्फर्मेसन बजारमा पोजिटिभ गयो भने त्यसको चाहिँ डिमान्ड बढ्छ, प्राइस बढ्छ, नेगेटिभ गयो भने त्यसको डिमान्ड घट्छ, सप्लाई बढ्छ र प्राइस घट्छ, एउटा त्यो हो। अर्को मार्केट अपर्च्युनिटी भनेको बजारको ब्याज दर हो,
ब्याज दर बढ्यो भने स्टकको प्राइस घट्छ। हामीले चाहिँ स्टक भ्यालुएसनमा त्यही हेरेका छौँ। जेनरली ब्याज दर बढ्ने भनेको चाहिँ बजारमा चाहिँ के छ, लिक्विडिटीको सर्टेज छ भने, मान्छेसँग पैसा छैन भने, पैसा भएन भने के गर्नु पऱ्यो, स्टक बेच्नु पऱ्यो, सेयर बेच्नु पऱ्यो, आफूसँग भएको सेक्युरिटिजहरू बेच्नु पऱ्यो। त्यहाँ सप्लाईको प्रेसर बढी हुन्छ, अनि किन्ने मान्छे कोही हुँदैन पैसा नभएपछि। त्यतिकै के छ भने मार्केट त्यत्तिकै डाउन हुन्छ। एउटा मात्र सेयर होइन, सबैको सेयर मार्केट आफै डाउन भइरहेको हुन्छ। बजारमा चाहिँ के छ भन्दाखेरि ब्याज दर घट्ने भनेको के हो भने बजारमा लिक्विडिटी प्रशस्त छ भने, सबैसँग गोजीमा पैसा छ भने त्यतिखेर लगानी गर्नु पर्यो। लगानी गर्ने कहाँ हुन्छ, सेयर मार्केटमा। त्यतिखेर के छ, फर्म रिलेटेड इन्फर्मेसन केही नआउँदा पनि बजारमा चाहिँ के हुन्छ, सेयरको मूल्य बढेको हुन्छ। त्यो हो कुरा। अहिले के छ, मान्छेसँग पैसा छ, जेनरली व्यापारीहरूसँग पैसा छ, बेच्यो सामान सक्यो, चाइना जान पाएन सामान ल्याउनु होइन, नत्र पैसा जान्थ्यो चाइना। इन्डियाबाट सामान ल्याउनु, इन्डियाबाट सामान ल्याउन सक्थ्यो, छैन। अब कहाँ लगानी गर्ने त, लगानी गर्ने ठाउँ छैन, काम पनि छैन, घर बस्यो, सेयर मार्केटमा लगानी गर्यो। त्यो भएर के छ भने हेर 10-12 महिना अगाडिको अहिले डबलभन्दा बढी भएको छ। अरू के कारणले होइन, उल्टै के छ भन्दा अहिले त रिस्क टाइम हो नि, फर्महरूको त सबै के छ भने नाफा घटेको छ, सबैलाई समस्या आइरहेछ। त्यो अनुसार त के हुनु भने फर्म रिलेटेड इन्फर्मेसन अनुसार त सेयरको मूल्य घट्नुपर्ने हो। तर अहिले सेयर बजारमा उछाल आउनु कारण के हो त भन्दा त्यही हो, मार्केट अपर्च्युनिटी। बजारमा लिक्विडिटी जति छ, मान्छेले सामान बेचेर भइसक्यो, बाहिरबाट सामान किनेर बेच्नेलाई अहिले के छ, समय छैन, पैसा छ, कहाँ कहाँ लगानी गर्ने त भन्दा त्यही सेयर मार्केटमा लगानी गर्ने। त्यसरी यहाँ चाहिँ थ्योरिटिकल्ली छ। यसको के छ भने कसरी फङ्सन हुन्छ भन्ने कुरा यहाँ राखेको छ। यसलाई सर हेर न तिमीले है, नबुझे मलाई सोध, यहाँ छ राम्रोसँग लेखिदिएको छु मैले, म तिमीलाई पनि सेयर गरिदिन्छु। त्यहाँ यसलाई स्टप सेयर गरेँ। बिहेभियर ल रिमाइनिङ स्टक प्राइस वेबसाइट। अब के भन्दा बिदाबारी हार्ने केही छ अर्थ, केही सोध्नु मन लाग्यो? सोध्न मलाई यसो आउट कुरा पनि सोद्धा हुन्छ। इकोनोमिक्समा मलाई आइडिया छ धेरै नै, मैले स्टडी गरेको छ। केही सोध्न मन लाग्यो भने सोद्धा हुन्छ। स्टडी चाहिँ गरेको छ, अब कतिको हुन्छ तिमीले सोधेपछि कहिले काहीँ भन्न सकेन भने भोलि भनिदिनु ल, भन्नुलाई केही छैन हेरेर है। आज यति नै गरौँ त, मैले इन गरिदिएँ त मिटिङ। ओके हुन्छ सर। ओहो मैले ओबिएसमा रेकर्डिङ अफ